Okay, let's start our class today. हाम्रो क्लासलाई हामी सुरु गरौँ आज Today in Bible, Science and Technology. हामी बाइबल विज्ञान र प्रविधि को विषयमा जो हामी सिक्दैछौँ Last class we spoke about Johannes Gutenberg. योहन्नस गुटनबर्ग भन्ने व्यक्तिको बारेमा हामीले अस्तिको क्लासमा सिकेका थियौँ Johannes Gutenberg was the one. He's not the first one to make the printing press. अनि हामीले यो छापाखाना उहाँले बनाउनु भएको भन्दै थिए तर उहाँ चाहिँ पहिलो व्यक्ति होइन जो छापाखानाको छाप्ने मेसिनको आविष्कार गर्ने But he made the first successful printing press for the whole of the world. तर उहाँले चाहिँ पुरा संसारले प्रयोग गर्न मिल्ने हिसाबले त्यो छाप्ने मेसिनलाई चाहिँ सफलतापूर्वक अरूहरूको लागि उपलब्ध गराउन उहाँ सफल हुनुभयो And he was the pioneer in printing the Bible for the first time all over the world. अनि सारा संसारभरिको लागि बाइबल छाप्ने चाहिँ उहाँ चाहिँ एउटा पहिलो व्यक्ति हुनुभयो होइन सारा संसारको लागि उपलब्ध उहाँले गराइदिनु भयो Before that, they used to write with hand, and one village used to have one book or two books. अनि त्योभन्दा अगाडि चाहिँ मानिसहरूले हातले नै लेखेर बाइबल सार्ने काम गर्थे पुरा गाउँको लागि एउटा या दुईटा किताब मात्र उनीहरूसँग हुन्थ्यो And the Chinese invented the printing press, but they used it only for the Chinese language, not for all the languages of the world. अनि चाइनिजहरूले छाप्ने मेसिनलाई उनीहरूले बनाइसकेको थिए उनीहरूले प्रयोग पनि गरिसकेको थिए तर केवल उनीहरूकै आफ्नै भाषाको लागि उनीहरूकै ठाउँको लागि मात्र तर सारा संसारको लागि उपलब्ध गराउने व्यक्ति चाहिँ हामीले जसको कुरा गर्दै थियौँ उहाँले मात्रै गर्नुभयो In the same way, today we are going to talk about the aeroplane. र आज हामी फेरि पनि हवाई जहाजको बारेमा कुरा गर्नेछौँ Orville and Wilbur Wright. अनि अर्वेल र Wilbur. विल्बर Right. राइट Orville अर्वेल and Wilbur. र विल्बर Wright. राइट Both brothers, they made the first successful aeroplane. उनीहरू दुवैजना दाजुभाइहरू अनि उनीहरूले पनि सफलतापूर्वक हवाई जहाजको आविष्कार गर्न सके There were पहिलो many, व्यक्तिहरू many people from Iran to India to England to Germany and other countries. They were experimenting with planes, अनि but these two brothers were the first ones to make it successful and available to all. अनि इरान इन्डिया र अरू पनि विभिन्न देशहरूले यो उड्ने जहाजको उनीहरूले बनाउने चाहिँ कोसिस गरिरहेका थिए है थुप्रो ठाउँमा यसको कोसिस भइरहेको थियो तर यी दुईजना दाजुभाइहरूले चाहिँ सफलतापूर्वक उडाउन चाहिँ सफल भए Okay, so let's start their story. Yeah? अनि अब उनीहरूको कथालाई हामी सुरु गरौँ Okay. So who is Orville? अर्विल को थिए त Who's Wilbur? अनि विल्बर को थिए These are two brothers, अब उनीहरू चाहिँ दाजुभाइहरू हो okay, who invented the successful aeroplane that everybody uses now. अनि अहिले सबैजनाले प्रयोग गर्न सकेको हवाई जहाजलाई सफलतापूर्वक आकाशमा उडाउन सक्ने व्यक्तिहरू चाहिँ यिनीहरू दुईजना थिए They are from Dayton, Ohio in the USA. यो युएसए को डेटन ओहायो भन्ने ठाउँकोहरू हो यिनीहरू Okay, and so, but who, they were 7 children. उनीहरू चाहिँ जम्मा जम्मी 7 जना छोराछोरीहरू थिए Their father was a bishop. अनि उनीहरूको बाउ चाहिँ बिशप थियो His name is Bishop Milton Wright. अनि उहाँको नाम चाहिँ बिशप मिल्टन राइट रहेछ So he was a bishop in the Church of the United Brethren in Christ. यो युनाइटेड ब्रेदरन इन क्राइस्ट भन्ने चर्चको चाहिँ उहाँ चाहिँ बिशप हुनुहुन्थ्यो They used to lovingly call him brethren, a brother Bishop Milton. अनि ब्रदर बिशप मिल्टन भनेर चाहिँ मानिसहरूले उहाँलाई चाहिँ प्रेमसँग बोलाउने गर्थे Okay, and Bishop Milton, he was very good at writing diaries. अनि उहाँ चाहिँ
यो डायरी लेख्न एकदमै उहाँले डायरी लेख्न मन पराउनुहुन्थ्यो Before he got married, विवाह भन्दा अगाडि पनि and for 60 years, he wrote 41 diaries. अनि 60 वर्षभित्रमा उहाँले 41 वटा डायरीमा चाहिँ लेख्नु भएछ He from 1857 as a teenager, अब 1857 just say this, 1857 देखि till 1917, अनि 1917 सम्म he kept his diaries. उहाँले चाहिँ जहिले पनि डायरीमा लेख्नुहुन्थ्यो है त 41 diaries. अनि 41 वटा डायरी उहाँले भर्नु भएछ लेखेर है He loved books. उहाँलाई किताबहरू एकदम मन He पर्थ्यो had a huge family library. अनि परिवार अब उहाँको घरैमा भनौँ न है एकदमै धेरै पुस्तकहरू भएको लाइब्रेरी नै थियो अरे And Bishop Milton, the way he accepted Christ, अनि उहाँले बिशप मिल्टनले चाहिँ कसरी प्रभुलाई ग्रहण गर्नुभयो भने he said it was not by some signs and wonders, उहाँले भन्नुभयो मैले कुनै चिन्ह चमत्कार देखेर विश्वास गरे होइन but he became a Christian through the word of God. अनि कुनै चिन्ह चमत्कार देखेर मैले प्रभुलाई विश्वास गरेको होइन तर परमेश्वरको वचन पढ्दै नै परमेश्वरको वचनैको कारणले गर्दा मैले प्रभुलाई पाएँ भन्नुभयो And he said, suddenly one day I felt that the word became alive and I became a follower of Christ. My whole perspective of the world changed. From that time, I was a committed Christian. उहाँले भन्नुभयो अचानक एक दिन परमेश्वरको वचन चाहिँ मेरो लागि एकदमै जीवित भएर आयो र मैले प्रभुलाई पाएँ हैन अनि त्यस पछाडी चाहिँ मेरो दृष्टिकोण संसारलाई हेर्ने दृष्टिकोणै परिवर्तन भयो He fought against slavery. अनि उहाँले चाहिँ यो दासत्व विरुद्ध लड्नु भयो And he also pioneered a seminary. यो दास प्रथा विरुद्ध उहाँ लड्नु भयो उहाँले बाइबल कलेजहरू सुरु गर्नुभयो But he also invented many printing presses. अनि उहाँले पनि धेरैवटा छाप्ने मेसिनहरू चाहिँ बनाउनु भयो Okay, and some of the machines automatically, when the printing is coming, he had a new invention where it would automatically fold the book and bind it also. So before it was just papers would come out. अनि त्यो भन्दा पहिला चाहिँ केवल कागजमा छाप्ने काम मात्रै हुन्थ्यो है कागजमा त्यतिकै कागज अब छापेको कागज निस्किने तर उहाँले बनाउनु भएको मेसिनले चाहिँ अब किताबै बनाइदिने छाप्ने पनि त्यसलाई फोल्ड गरेर ठ्याक्कै बाइन्ड गरेर हैन बाँधेर अब किताबै निकाल्ने उहाँले मेसिन बनाउनु भयो But the story of the two sons of his, Orville and Wilbur Wright, अब उहाँकै दुईजना छोराहरू अर्वेल र विल्बर राइट उहाँहरूको कथा चाहिँ it's a family story. अब उनीहरूको कथा चाहिँ पारिवारिक कथा हो Okay, what is their family story? अब उनीहरूको पारिवारिक कथा चाहिँ के थियो त He met his wife Susan Coroner. We're talking about bishop. Yeah, the bishop. Yeah. अब हामीले अहिले उनीहरूको बुवाकै कुरा गर्दैछौँ बिशपको कुरा गर्दैछौँ उहाँले उहाँको श्रीमतीलाई भेट्नुभयो उहाँको नाम चाहिँ सुजन कोर्नर हो Okay, and they got married and had 7 children. अनि उनीहरूको विवाह पश्चात उनीहरूलाई 7 जना छोराछोरी भए But she learned chemical engineering. उहाँको श्रीमतीले चाहिँ यो केमिकल इन्जिनियरिङ सिक्नु भएछ And other types of work with tools in her father's shed. अब उहाँ पनि उनीहरूको आमाको कुरा गरेको है त ऊ पनि विवाह भन्दा अगाडि नै उसको बाउसँग नै के भन्छ अब यो थुप्रो कुराहरू सिकेको रहेछ केमिकल इन्जिनियरिङ मात्र हैन तर अरू प्रकारको यन्त्रहरू यताउतिको बारेमा पनि सिक्नु भएको थियो उहाँले With her father. उसको बुवा नै सँग Okay. Then later on she went to college. अनि पछि उहाँ कलेज पनि जानु भएछ Hartsville College. हार्ट्सविल कलेज भन्नेमा And she studied literature. त्यहाँनिर उहाँले साहित्य पढ्नु भयो Okay. So in those days women never went to college.
अब त्यो चाहिँ यस्तो खालके समयको हामीले कुरा गर्दैथ्यौँ जति बेला चाहिँ दिदीबहिनीहरू चाहिँ यसरी पढ्थेन, कलेज जाने कुराहरू हुन्थेन। So the bishop obviously got impressed with her. अनि अब पढ्ने स्त्री है, यत्रो अब स्त्री जातिहरू पढ्दैन तर उहाँ चाहिँ पढ्ने मान्छे हैन, भेटेपछि चाहिँ बिशप चाहिँ उहाँदेखि धेरै प्रभावित हुनुभएछ। And so he said, I would like to marry you. अनि उहाँले विवाहको प्रस्ताव राख्नु भएछ। So she said, okay, you are the bishop, you're going on your rounds, and I'm studying in college now. अनि उहाँले भन्नुभएछ अब तपाईँ त बिशप मान्छे हैन, बिशप मान्छे त अब घुम्दै सेवाकाई गर्नु पर्यो हैन, म चाहिँ अहिले पढ्दैछु कलेजमा। Okay, so after 2 years, अनि 2 वर्षपछि चाहिँ if you still have feelings for me, I'll accept your marriage proposal. अनि अब 2 वर्ष तपाईँ हिँड्दै गर्नुहोस्, तपाईँ सेवाकाई गर्दै गर्नुहोस्, म पढ्दैछु, 2 वर्ष पछाडि फेरि कुरा गरौँ, अब तपाईँको भावना म प्रति उत्तिकै प्रबल छ भनेदेखि त्यस पछाडि हेरौँला भन्ने कुरा गर्नुभएछ। But praise God, after 2 years he came again. अनि 2 वर्ष पछाडि उहाँले बिशपले फेरि विवाहको प्रस्ताव लिएर आउनु भएछ। And they both got married. अनि उनीहरूको विवाह भयो। And what type of home did they have? उनीहरूको परिवार, उनीहरूको घर चाहिँ कस्तो खालके टाइपको थियो त? She was a science mom. अब आमा चाहिँ आमा हो तर एकदम विज्ञानलाई प्रयोग गर्ने हैन, विज्ञानमा विश्वास गर्ने हैन, यस्तो खालके आमा। So she used to make small gadgets and small toys for her 7 children. अनि 7 जना छोराछोरीको लागि खेलौनाहरू उले नै बनाइदिन्थेछ हैन, सानोतिनो मेसिनहरू, केटाकेटीलाई घरमा चाहिने कुरोहरू उहाँले आफै बनाएर दिनुहुन्थेछ। आमा चाहिँ त्यस्तो। The father would go on his journeys. अब बाउ चाहिँ यात्रा गरिराख्नु पर्ने बिशप मान्छे हो। But she would make for them mechanical toys and mechanical gadgets. ए सुन्नुस् है त, एरोप्लेन बनाउने मान्छेहरूको आमाको कुरा गर्दैछ है त। सानैबाट आमाले त्यसरी त्यो मेसिनको है केही न केही बनाएर केटाकेटीहरूलाई खेल्नको लागि पनि आफै बनाएर दिने गर्थेछ। Okay, and so they started they understood from a very small age, they understood what was machines. अनि अब सानो उमेरैबाट यो केटाकेटीले के थाहा पायो, मेसिनहरू चाहिँ यस्तो हुन्छ, यन्त्रहरू यस्तो हो, यसले यसरी काम गर्छ भन्ने कुरो चाहिँ सानैबाट सिकेको रहेछ उनीहरूले। But their father also, whenever he went for journeys preaching as a bishop over many churches, अनि अब बाउ पनि बिशप थियो। बिशप एउटा मण्डलीको मात्र होइन, बिशप भनेपछि विभिन्न मण्डली लाई उहाँले हेर्नुपर्ने, जसरी विभिन्न ठाउँमा जानुहुन्थ्यो उहाँले प्रचार गर्नुहुन्थ्यो। but whenever he used to come back home, he used to bring toys for his children. अनि जहाँ उहाँ प्रचार गर्न जानुहुन्थ्यो फर्केर आउँदाखेरि चाहिँ केटाकेटीको लागि खेलाउना लिएर आउनुहुन्थ्यो। And his 7 children would wait, when daddy is coming back, what toys is he bringing for me? अनि 7 जना केटाकेटी चाहिँ एकदम पर्खेर बस्थे रे, ड्याडी फर्केर आउँदैछ, के चाहिँ ल्याइदिन्छ होला खेलाउने भनेर। So one time when he came back, he brought them a toy helicopter. अनि एकचोटि फर्केर आउँदाखेरि चाहिँ उहाँले उनीहरूलाई हेलिकप्टर, खेलाउने हेलिकप्टर ल्याइदिएर आउनु भएछ। And this helicopter was an imitation of the helicopter made by a French scientist. एकजना फ्रेन्च वैज्ञानिकले हेलिकप्टर बनाएका थिए। त्यही हेलिकप्टर जस्तै नै चाहिँ अब खेलाउने हेलिकप्टर उसले ल्याइदिएर आएछ। So Alfonso Pénaud, in 1878, he made a type of helicopter, and there was a toy imitating that invention. अनि 1887 मा उहाँले त्यो हेलिकप्टर बनाउनु भएको थियो। उहाँले बनाउनु भएको हेलिकप्टर अनुसारकै नै खेलाउनेहरू पनि पाउँथ्यो हेलिकप्टर है त। Orville and Wilbur Wright loved this toy. It was their best toy. अनि अर्विल र विल्बरले चाहिँ यो खेलाउन एकदमै मन पराए अरे, अनि एकदम मन पराउँथे अरे उनीहरूले। And they nicknamed this toy the Bat. अनि उनीहरूले द ब्याट अथवा चमेरा भनेर चाहिँ त्यो खेलाउनलाई नाम पनि दिएको थियो अरे। They said that this toy inspired them.
अनि उनीहरूले चाहिँ के भन्यो भनेदेखि यही खेलाउनाले उनीहरूलाई प्रेरणा दियो रे They were so inspired by this toy. यो खेलाउने एउटा खेलाउनेबाट यति साह्रो प्रेरित भए रे उनीहरू Of course, they had other toys also. अनि अरू खेलाउनाहरू पनि थियो उनीहरूसँग But they said तर उनीहरूले यसो भने that this toy inspired us, that when it broke, they made their own version of it. अनि यति धेरै प्रेरित भयो रे अब यिनीहरू केटाकेटीमै है जब त्यो खेलाउना भत्क्यो नि खेलाउना भत्किसकेपछि त्यस्तै उनीहरूले आफ्नै आइडिया लगाएर बनाए पनि अरे Then the father and mother and them, they opened a cycle shop. अनि उनीहरूले परिवारको एउटा साइकल पसल खोलेछ At that time, the cycle was just invented. अब Everybody was हेर्नुहोस् है using the साइकल cycle. पसल खोल्यो भन्दा चाहिँ अब अहिले त के ठुलो कुरा भन्ने तर याद राख्नुहोस् त्यति बेलाको लेटेस्ट है भर्खर निस्केको आविष्कार चाहिँ अब साइकल थियो साइकल पसल उनीहरूले खोले Okay, everybody in the world was using cycles. अनि अब त्यो चाहिँ अब चल्ती गाडी सबैजना अब धनी हुने खानेले मात्रै गर्ने होइन सारा संसारभरि साइकल भन्ने कुरोको चाहिँ एकदमै होइन हाहाकार थियो त्यति बेला उनीहरूले साइकल पसल खोले Then later on, somebody also put a motor to the cycle, then became motorcycle. अनि पछि गएर मात्रै पहिला त साइकलै हो सबैजनाको साइकल पछि गएर कसैले त्यसलाई मोटर लगाइदिसकेपछि मोटरसाइकल बन्नेको हो नि त हैन तर बन्नेको त पहिला साइकलै हो Okay, so they had that. They were selling all over, good business. अनि उनीहरूको एकदम राम्रो बिजनेस यसरी संसारभरि उनीहरूले साइकल बेचिरहेका थिए So can you imagine their house? अब यसो विचार गर्नुहोस् कस्तो खालके उनीहरूको घर परिवार चाहिँ थियो होला They have a library, lots of books. याद गर्नुहोस् घरमा किताबै किताब छ घर लाइब्रेरीले भरिएको छ They were studying each and every book in their daddy's library. अब ड्याडीको लाइब्रेरीमा भएकै किताबहरू केटाकेटीले पनि पढ्छ He was a preacher, bishop. He was going preaching in different churches. अनि बाउ चाहिँ अब प्रचारक हो बिशप हो विभिन्न मण्डली जसलाई उहाँले रेखदेख गर्नुहुन्थ्यो त्यहाँनिर गएर वचनहरू दिनुपर्ने And they were like having a cycle shop, a printing shop. उनीहरूको साइकल पसल पनि थियो त्यति बेलाको लेटेस्ट होइन साइकल पसल पनि छ फेरि छापाखाना पनि छ त्यो पनि नयाँ आविष्कार Plus, their father had his own seminary that he pioneered. अनि अब बाउको आफ्नै बाइबल कलेज पनि थियो जो उहाँले सुरु गर्नुभएको थियो So that was the environment that they were अनि growing up. अब यो दुईजना केटाकेटीहरू हुर्किने वातावरण चाहिँ त्यस्तो खालके वातावरणमा हुर्केकोहरू यिनीहरू Their whole house was a college. Their whole house was a science experiment. अब बाउ र आमा दुवैजना उस्तै घरको वातावरण पनि उस्तै भनेपछि त त्यो 7 जना केटाकेटीलाई त स्कुल कलेजै घर नै हो सिक्नु पर्ने जति सबै कुरो त्यो जमानाको लागि सबै कुरो उनीहरूको लागि घरैमा थियो In fact, अनि वास्तवमा Wilbur, he started taking care of his mother because she started developing pneumonia. अनि विल्बरले चाहिँ विशेष गरी आमालाई स्याहार सुसार गर्न थाल्यो रे किनभने आमालाई चाहिँ निमोनिया भएको थियो Okay, and after 30 years of marriage, she died in 1889. अनि उनीहरूको अब बाउ र आमाको कुरा गरेको है उनीहरूको 30 वर्ष विवाह रह्यो अनि त्यसपछि चाहिँ उहाँ बित्नु भयो Okay, but during the last stages of her life, Wilbur, he didn't go to college. He gave up college to nurse his mother to health. He wanted his mother to be healed. अनि तर अब उहाँको अन्तिम समयमा आमाको अन्तिम समयमा चाहिँ छोरा विल्बर चाहिँ कलेज जानु भएन रे उहाँले चाहिँ आमालाई स्याहार्नकै लागि भनेर पढाइलाई त्यतिकै राखेर उहाँले आमालाई स्याहार्नु भएछ Okay, so you could see how close knit the family is. Okay? अनि यसो विचार गर्नुहोस् त परिवारमा उनीहरू कति साह्रो एकअर्कासँग जोडिएको र कतिको नजिकको सम्बन्ध थियो भन्ने कुरा हामी उनीहरूको बुझ्न The सक्छौं father goes on journeys, he brings back toys. अनि बाउ चाहिँ अब यात्राहरुमा जान्छ फर्केर आउँदा केटाकेटीको लागि खेलौनाहरु बोकेर आउँछ He goes on different churches. Sometimes they go as a family. अनि विभिन्न मण्डलीहरुमा जान्छ कोही बेला परिवारै पनि सँगै जान्छ They have a printing press with them. They have a cycle shop. अनि उनीहरुको अब छापाखाना पनि छ
उनीहरूको साइकल पसल छ, They have a library. घरैमा लाइब्रेरी छ, They have a seminary. उनीहरूको आफ्नै बाइबल कलेज छ। And so the environment was very creative, yeah? केटाकेटीको लागि त्यो हुर्किने ठाउँ, त्यो वातावरण नै एकदमै सृजनात्मक छ के, नौलो कुरो सिक्ने वातावरण भएको ठाउँ छ। In fact, later on in life, Wilbur joins his father in the United Brethren of Christ Church. अनि पछि गएर चाहिँ विल्बर चाहिँ उसको बाउलाई नै सेवाकाईमा नै साथ दिनको लागि चाहिँ उहाँ त्यो जुन मण्डली जुन संस्थासँग उहाँहरू आबद्ध हुनुहुन्थ्यो उहाँ पनि जोइन हुनुभयो। But Wilbur, sadly, he gets typhoid and dies. तर विल्बरलाई चाहिँ टाइफोइड भएर ऊ पनि मर्छ। Okay, but let's look at how it happened, the invention, how it happened. अब हामीले हवाई जहाजको सुरुवात है त्यसको आविष्कार कसरी भयो भन्ने कुरा गर्दै छौं। Okay, you know, when we look at them, we can imagine that they're playing with these mechanical toys that they invented. अब याद राख्नुस् है, पछि गएर उनीहरूले हवाई जहाज बनाए, तर यिनीहरूको बाल्यकाल सानै उमेरको सम्झिनुहोस्, उनीहरूसँग भएको त्यो मिसिनको त्यो यन्त्र उनीहरूको खेलाउनेहरू पनि त्यस्तै टाइपको छ, उनीहरू त्यस्तै कुराहरूसँग खेल्छ। They owned cycle shop there, so they had many cycles. अब उनीहरूको आफ्नै साइकल पसल छ, त्यसको अर्थ केटाकेटीको लागि त अब सिक्ने चलाउने त मौका छ नि त हैन, उनीहरूको आफ्ना आफ्नै। And so when we look at the cycles, you know, they imagine the children, they're going down the hill with the cycle, push cycle. अब यसो कल्पना गर्नुहोस् उनीहरू केटाकेटीहरू, अब तर एउटा कुरा याद राख्नुहोस्, हामीले सयौं वर्ष अगाडिको कुरा गर्दैछ, अहिले यो कुरोहरू कस्तो लाग्ला, तर यो सयौं वर्ष अगाडिको कुरो हो हैन। अब उनीहरू को आफ्नो साइकल अनि त्यो पहाडबाट तल उनीहरू एकदम स्पिड जाँदै खेलेको कुदेको तपाई कल्पना गर्न सक्नुहुन्छ। And when the cycles going down the hill, maybe they're thinking, what happens if the cycle had wings? अब यसो They may be thinking like that. अब यसो विचार गर्नुहोस् कि केटाकेटीहरूको मनमा कस्तो खालके कल्पना आयो होला, त्यो साइकलमा स्पिड ओह्रालो जाँदा उनीहरूको मनमा त्यो अब वातावरण नै त्यस्तो टाइपको छ, उनीहरूले सोच्यो होला अझ यो साइकलमा त पखेटा भइदिएको भए त कस्तो महसुस हुन्थ्यो होला भन्ने सोचहरु आयो होला। Their favorite toy, the bat, was a helicopter. अब उनीहरूको एकदम मन पर्दो खेलाउनु है, खेलाउन पनि जसलाई उनीहरूले चमेरा भनेर भन्थे, त्यो हेलिकप्टर उनीहरूको बेस्ट खेलाउने। But when that bat got destroyed, they made their own bat, so made their own helicopter, so they were also experimenting. अब हेर्नुस् है, केटाकेटी नै पनि कस्तो टाइपको थियो भने जब त्यो उनीहरूको मन पर्दो खेलाउन चाहिँ भत्क्यो नि, उनीहरूले त्यही चाहिँ हैन, तर त्यहीबाट आइडिया लिएर उनीहरूले आफ्नै भर्जनको पनि बनाएका थिए खेलाउन। Okay, so as they were growing up, their sister told their father one day, you know, they're trying to make wings like birds. अनि एक दिन चाहिँ बहिनीले उनीको बाउलाई पोल लगाइदिए रे हैन, यिनीहरूले चाहिँ पखेटा बनाउने कोसिस गर्दैछ भनेर चाहिँ बाउलाई भन्दिए। Their sister Catherine said to the father, and the father and the mother were very happy. Oh yes, come on, let's support them. अनि क्याथरिनले चाहिँ बाउलाई भन्दिए रे, यिनीहरूले चाहिँ पखेटा बनाउने कोसिस गर्दैछ, उड्ने पखेटा बनाउने भनेर बाउ र आमाले एकदम उत्साह दिएर ल हामी सबैजना सहायता गरौँ न त, हेरौँ न त, सहायता गरौँ भन्ने र भन्यो रे। One guy from Germany, he tried to make a plane and it crashed into a building. अनि एउटा जर्मनीको मान्छेले चाहिँ प्लेन बनाउने कोसिस गरेको थियो रे, त गएर एउटा भवनमा ठोक्केछ त्यो। Another scientist from England, he tried to make a plane, he crashed and the whole plane in him it got destroyed. अनि इंग्ल्यान्डको मान्छेले पनि बनाउने कोसिस गरेको थियो, प्लेन त क्राश भयो ऊ पनि मरेछ त्यसैमा। Okay, but these two brothers, what they thought, तर यो दुईजना दाजुभाइले चाहिँ के सोचे भने people are making a plane, but if it's not safety, does not have control, अब then there's no use. Nobody will come in the plane. अब उनीहरूले चाहिँ के सोचे भने अब उडाउनु त अरूले पनि उडाएको थियो, तर उनीहरूले सोचे रे तर उड्नु त उड्छ, तर सुरक्षा भन्ने कुरो छैन भने त कसले युज गर्छ र यसलाई हैन। अब उड्नु त उड्नु पर्यो, तर सुरक्षित पनि त हुनु पर्यो उड्नको लागि। And you know, the father was a bishop, so he said, you know, we save lives, we don't do reckless things. अनि बाउ चाहिँ अब बिशप मान्छे, उले भने रे हामी त
आत्मा जित्ने काम गर्छौँ, मान्छे मार्ने काम गर्दैन नि हामी त, होइन? अनि त्यस्तो त्यो भताभुङ्ग हुने सत्यानाश हुने काम त हामी गर्दैन। So after many trials, on December 17th, अनि धेरै कोसिसपछि डिसेम्बर 17मा 1903, यो चाहिँ 1903 को कुरा हो, they invented the plane. उनीहरूले बल्ल त्यहाँदेखि हवाई जहाज चाहिँ सफलतापूर्वक उनीहरूले बनाउन, Both the brothers sat on it, दुईजनै दाजुभाइ त्यो प्लेनमा चढे रे। and they went for, I think, 15 minutes or something like that. अनि उनीहरू 15 मिनटसम्म आकाशमा उड्न सफल भए, And then they also landed safely. अनि सुरक्षितसँग ल्यान्ड पनि हुन सके। And they sent the telegram to their daddy. अनि त्यो गरिसकेपछि चाहिँ बाउलाई टेलिग्राम लेखिहाल्यो अरे उनीहरूले, We have done it, 15 minutes or whatever. अनि हामी सफल भयौँ है, अब 15 मिनट उड्न सफल भयौँ भनेर। So their father, Bishop Milton, went to the press and declared to the whole world, my sons have done it. अनि बाउले चाहिँ त्यहाँदेखि तुरन्तै यो के भन्छ पत्रकारहरूलाई गएर चाहिँ मेरो छोराहरूले चाहिँ सफलतापूर्वक यो गर्न सके भनेर चाहिँ अब उसले संसारलाई घोषणा गरिदिए। So it was a family enterprise. तपाईँ यसो विचार गर्न सक्नुहुन्छ, उनीहरूले जे गरे नि परिवारै मिलेर गर्न सकेको कुरो हो के। Listen what their sister Catherine Wright said. अनि उनीहरूको त्यो अघि जो बहिनी कुरा गरेको थिएँ नि है, सिस्टर, उनीहरूको बहिनी क्याथरिन राइटले चाहिँ यसो भने अरे, No family ever had a happier childhood यसो भने अरे, कुनै पनि परिवारमा चाहिँ केटाकेटीको यति साह्रो खुसी है बाल्यकाल चाहिँ हुँदैन। No family ever had a happier childhood than ours. Let me finish the quote. No family ever had a happier childhood than ours. I was always in a hurry to get home after I had been away half a day. हेर्नुहोस् है त, उहाँको त्यो बहिनीले चाहिँ के भने अरे, हाम्रो जस्तो एकदम खुसीले भरेको बाल्यकाल चाहिँ कुनै पनि परिवारको छैन होला। आधी दिन मात्रै म बाहिर काहीँ गएँ भने पनि कहिले घर फर्केर जाउँ भन्ने मलाई आतुरी हुन्थ्यो भन्ने कुरो चाहिँ बहिनीले त्यसरी भन्नु पर्यो। Then the brother Wilbur Wright said this. अनि उनीहरूको अब उसको दाइ विल्बर राइटले पनि यसो भने अरे, If I were giving a young man advice as to how he might succeed in life, I would say to him, pick up a good father and mother and begin life in Ohio. उसले चाहिँ यसो भनेर Wilbur Wright. विल्बर राइटले चाहिँ यसो भनेर भने रे, यदि एउटा जवान व्यक्तिलाई मैले चाहिँ लाइफमा जीवनमा कसरी सफल हुनु भन्ने एडभाइस दिन पर्यो भनेदेखि चाहिँ म यसो भन्छु, एउटा राम्रो बाउ पक्रा, एउटा राम्रो आमा पक्रा र ओहायोमा जीवन सुरु गर भनेर भनेर के सक्सेसफुल हुन चाहन्छ भनेदेखि चाहिँ। So here we have, Wilbur Wright अनि विल्बर राइटले त्यसो भने, and Catherine Wright said that. अनि क्याथरिन राइटले पनि त्यसै Now भने। brother Orwell, this is what he said. अनि अर्विलले, अब यिनीहरू सबै एउटै छोराछोरीले है त, अनि अर्विलले चाहिँ के भनेर भने, I'll read the whole quote. We were lucky enough to grow up in an environment where there was always much encouragement to children to pursue interests, to investigate whatever aroused curiosity. In other environment, our curiosity might have been nipped long before it could have borne fruit. उसले भन्यो भने हामी चाहिँ कति साह्रो भाग्यशाली कि हामी यस्तो खालके वातावरणमा हुर्क्यौँ जहाँनिर चाहिँ हामीलाई केटाकेटीको रुचि के छ है, त्यो रुचिलाई चाहिँ तिमीहरूले नछोड, त्यसलाई तिमीहरूले पछ्याउ भनेर भन्थ्यो होइन। अनि हाम्रो मनमा जागेको त्यो उत्सुकताहरूलाई चाहिँ लु न त खोजी तलास गर भनेर भनिहाल्थ्यो होइन। अनि यदि हामी चाहिँ अर्कै खालके वातावरणमा हुर्केको भए चाहिँ हाम्रो मनमा जागेको त्यो इच्छा र त्यो के भन्छ एउटा त्योहरू हुन्छ नि है, त्योहरू चाहिँ सायद सानैमा उनीहरूले उम्रिन पनि दिन्थेन होला है। अरू खालके वातावरणमा चाहिँ अब हाम्रो मनमा आएको यस्तो गर्दा के होला भन्ने आएको सोचहरू चाहिँ सायद सानैमा टिपेर उनीहरूले फालिदिन्थ्यो र, तर हामी चाहिँ यस्तो वातावरणमा हुर्क्यौँ जहाँनिर चाहिँ केही हामीले इच्छा देखाए कि त सबैजना मिलेर ल यसलाई अनुसन्धान गरौँ न त, खोज तलास गरौँ न त भनेर उत्साह दिन्थे भनेर भने। So these three quotations show that the family environment is so important for children to grow up and find their purpose in life.
अब यो तीनजना छोराछोरीको भनाइले हामी के बुझ्छौँ भनेदेखि केटाकेटीले यदि जिन्दगीमा आफ्नो उद्देश्य थाहा पाउनु हो र पछि गएर सफल हुनु हो भनेदेखि चाहिँ पारिवारिक वातावरण कस्तो हुनुपर्छ, पारिवारिक वातावरण कति इम्पोर्टेन्ट, कति महत्त्वपूर्ण भन्ने कुरो चाहिँ हामी देख्न सक्छौँ। The family unit is what makes the world. हेर्नुहोस् है त, संसारलाई वास्तवमा विकास गर्ने बनाउने चाहिँ परिवारले हो। परिवार कस्तो छ त्यहीबाट नै निर्धारण हुन्छ। If you look in the Bible, यदि तपाईले बाइबलमा हेर्नुभयो भने God did not plant a church. याद राख्नुहोस्, परमेश्वरले मण्डली स्थापना गर्नु भएन। God planted Adam and Eve. परमेश्वरले आदम र हब्बालाई स्थापना गर्नुभयो। Cain and Abel. है, त्यसपछि कैन र हबिल जन्मे। Teaching us the first thing we need to establish on earth is good family. अनि योबाट हामी के सिक्छौँ परमेश्वरकै उदाहरणबाट हामीले सबभन्दा पहिला चाहिँ स्थापित गर्नुपर्ने चाहिँ परिवार हो है। परिवारलाई यदि हामी स्थापित गर्न सफल भयौँ भने भन्ने कुरा हामी सिक्न सक्छौँ। If we have a bad family, यदि खराब परिवार छ भने we have a bad community. अब समाज पनि खराबै हुन्छ, We have a bad city. अनि सहर पनि खराबै We have a हुन्छ, bad country. अनि देशै खराब We have हुन्छ, a bad world. अनि संसारै खराब हुन्छ। If you have a good family, तर परिवार चाहिँ राम्रो परिवार छ भने, you have a good community, अब याद राख्नुहोस्, परिवार मिलेर राम्रो परिवार मिलेर राम्रो समुदाय बन्छ, good city, राम्रो सहर बन्छ, good country, देश पनि राम्रो बन्छ, good world. संसारै राम्रो बन्छ। We know our family, tragedy family, tragic family. एउटा परिवारको परिवारलाई हामी चिन्छौँ जो चाहिँ अब एकदम दुःख लाग्दो हो उहाँहरूको परिवार चाहिँ। And the father was a drunkard अनि बाउ चाहिँ एकदम मातिने and violent man, एकदमै हिंसात्मक है known as व्यक्ति। like a mafia don, gunda in that area. खासै भन्यो भने चाहिँ वरिपरि चाहिँ मान्छेले चाहिँ गुन्डाइकै रूपमा उहाँलाई चिन्ने। The wife, she was into prostitution and into cheating people of their money. अनि श्रीमती फेरि त्यस्तै वेश्यावृत्तितिरै लागेको मान्छेहरूबाट पैसा लुट्ने। And there are 2 sons born to them. अनि उनीहरूको दुईजना छोराहरू जन्मे। One son, he died. एकजना चाहिँ छोरा मर्यो एकजना। And we don't know whether sickness or somebody killed him. अनि यस्तो पाराले मर्यो कि बिमारी भएर मर्यो कि कसैले मार्यो कि त्यो अत्तोपत्तो नै खासै भएन। Another person, he's dangerous. He's also mafia and into adultery, into sexual sins, into violence. अनि अर्को छोरा पनि त्यस्तै अब जिउँदो त जिउँदै छ तर डेन्जर है, अरूलाई के भन्छ लुट्ने, यौन दुर्व्यवहार गर्ने त्यस्तो खालके। So the family is the place where the whole world is going to be blessed अब from. लास्टमा गएर कुरा चाहिँ यही आउँछ, संसारले आशिष पाउने आशिषको सुरुवात चाहिँ सबभन्दा पहिला परिवारमा सुरु हुन्छ है। Let's read 2 Bible verses. हामी दुईवटा बाइबल खण्डहरू पढ्ने छौँ। Acts chapter 2 verse 46 and 47. प्रेरित 2 को 46 र 47। Acts 2 46 to 47 says, "So continuing daily with one accord in the temple and breaking bread from house to house, they ate their food with gladness and simplicity of heart, praising God and having favor with all people. And the Lord added to the church daily those who were being saved." 46 र 47 प्रेरित 2 को है त। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उदार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो। So look at what the first century church were doing. हेर्नुहोस् है, पहिलो शताब्दीको मण्डलीले के गर्थे हेर्नुहोस् है। And we should do that also. अनि हामीले यो गर्न पर्छ। Daily they were in the temple. हरेक दिनै उनीहरू मन्दिरमा उपस्थित हुन्थे। The temple in those days was not like our church. The temple in those days was like a super
super mall or supermarket. All the people used to gather there. एउटा कुरो याद राख्नुहोस् मन्दिरमा भेला हुन्थे भन्दाखेरि चाहिँ अहिलेको हाम्रो जस्तो चर्च भवनमा भनेको होइन अहिलेको लागि चाहिँ भेला हुने ठाउँ मलै त्यही हो भन्ने जस्तै अहिले सबै मान्छे मलैमा जान्छ नि त्यति बेला जे हुन्थ्यो मन्दिरैमा हुन्थ्यो त्यही भएर सबैजना नै खासै मन्दिरैमा हुन्थे It's like market, Jawlakel market and Lagankel market, मन्दिरमा चाहिँ Jamal किन market. है किनभनेदेखि मन्दिरैमा बेचबिखनको कामहरू बजार लाग्ने काम सबै नै त्यहीँ हुन्थे त्यही भएर दिनदिनै सबैजना खासै त्यहाँ नै हुन्थे And it says over there, breaking bread from house to house. तर त्यहाँदेखि भनेको छ घर घरमा उनीहरूले रोटी भाँच्थे भनेर भनेको छ Meaning, they went house to house eating dal bhat. त्यसको अर्थ विश्वासीहरू चाहिँ एउटा घरदेखि अर्को घरदेखि अर्को गर्दै है दिनदिनै घर घरमा दाल भातको लागि And it जान्थे says they ate their food with gladness, उनीहरू खुसी साथ उनीहरूले खाना खान्थे with the simplicity of heart. है अब हृदयको के भनेको छ शुद्ध हृदयले मिलिजुली खान्थे भनेको छ While eating food, they would praise God. उनीहरूले खाना खाँदै गर्दा परमेश्वरको प्रशंसा गर्थे And that gave them favor with the people. अनि यसले चाहिँ के हुन्थ्यो मान्छेहरूको नजरमा पनि उनीहरूले निगाह पाउन थाले And automatically, many people were added to अनि it. त्यस पछाडि अटोमेटिकली के भयो भने अगुवाहरू विश्वासीहरू चाहिँ विश्वासीहरूको आज उसकोमा भोलि अर्कोमा जान्थे त्यही खाना खान्थे त्यहीँनिर प्रशंसा आराधना गर्थे मान्छेहरूले पनि त्यो सङ्गतिलाई मन पराउँथ्यो अनि अटोमेटिकली नयाँ विश्वासीहरू पनि यसरी थपिन थाले So, what is the best evangelism strategy? भनेपछि सुसमाचार प्रचारको लागि एकदमै उत्तम रणनीति चाहिँ के हो त Over here it says, यहाँनिर के भनेको छ भने they got favor from all the people, and the Lord added to the church daily. Means daily people came to know the Lord. मानिसहरूबाट शुभेच्छा पाउँथे अरे है अनि हरेक दिनदिनै प्रभुले चाहिँ त्यहाँदेखि संख्यामा नयाँ विश्वासीहरू थपिदिनु भयो Now, which church can say daily people are coming to अब church? यसो भन्नुहोस् त है अहिलेको मण्डलीलाई हामीले विचार गर्यो भने कुन चाहिँ चर्चले चाहिँ हाम्रो त दिनदिनै नयाँ विश्वासीहरू थपिन्छ डेली नयाँ विश्वासी हुन्छ भनेर चाहिँ कसले भन्न सक्छ Because our focus is wrong. किनभनेदेखि उनीहरूले जुन पाराले सेवाकाई र सङ्गति गर्थे नि अहिले चाहिँ हाम्रो तरिका नै अलिकति फरक भइसकेको We छ क्या focus on Saturday service, Sunday service. अनि हाम्रो चाहिँ फोकस के भएको छ शनिबारको एक दिनको सङ्गतिलाई हामीले बडो जोड दिन्छौँ अथवा आइतबार सङ्गति हुन्छ भने त्यो दिनलाई बडो जोड दिन्छौँ र त्यसरी So सम्झिन्छ once a week, twice a week, somebody comes to know the Lord. भनेपछि हाम्रो उनीहरूको सङ्गति दिनदिनै हरेक विभिन्न व्यक्तिहरूको घरमा दिनदिनै नयाँ विषय थपिन्थे हाम्रो हप्तामा एकचोटि शनिबारको दिनको बिहानको फोकस हुन्छ अनि हाम्रो पनि यदि थपिएन भने पनि फाटाफुटा हप्तामा एकजना दुईजना थपेकोलाई पनि बेसी नै भनिन्छ आखिर See, the whole of the political Roman Empire was against them. याद राख्नुहोस् है त्यति बेलाको विश्वासीहरूको विरुद्धमा चाहिँ पुरै रोमी साम्राज्य नै विरुद्धमा थियो Judaism, the majority religion of their country, all the Jews were against them. अनि खास भन्यो भने अब उनीहरूकै देशमा यहुदीहरूको बीचमा पनि जो यहुदी उनीहरूको मत थियो है उनीहरू पनि यो नयाँ क्रिस्चियनहरूको विरुद्धमा नै थिए So how did God use them? भनेपछि अब साम्राज्य नै विरुद्धमा छ उनीहरूको जातै विरुद्धमा छ अनि उनीहरूलाई चाहिँ परमेश्वरले कसरी प्रयोग गरे त They were breaking bread from house to house, or dal bath from house to house. उनीहरूले कुन पाराले संगति गरे आज अर्कै विश्वासीकोमा भोलि अर्कै विश्वासीकोमा हरेक दिन आज यहाँ दाल भात खायो संगति गर्यो भोलि यहाँ दाल भात खायो संगति गर्यो त्यो पाराले संगति हुन्थ्यो They उनीहरुको ate their food with gladness. उनीहरु खुसी साथ उनीहरुको खाना खान्थे Okay, oh, let's today's Sangati in this house and tomorrow that house. Okay, you make food, we'll come and eat. Then you come to my house, we'll eat over here. अनि उनीहरुको अब यस्तो थियो है आज उहाँकोमा संगति भयो हामी त्यहाँ जान्छौँ भोलि हाम्रोमा संगति हुन्छ उहाँको पुरा परिवार आउनुहुन्छ हैन अनि एकदमै उनीहरुको चाहिँ नजिक प्रकारको संगति पनि हुन्थ्यो त्यही पाराले उनीहरुले संगति गर्थे And their heart was simple hearts. They were people who loved families. हेर्नुस् है शुद्ध हृदयको मान्छेहरू मिलिजुली बस्ने उनीहरू चाहिँ परिवार
र परिवारको एकतालाई प्रेम गर्ने विश्वासीहरू थिए। And what type of families they were? They were praising God. उनीहरू कस्तो खालके परिवारहरू थिए? परमेश्वरलाई प्रशंसा गर्ने। आज यहाँ संगति भयो, पुरा परिवार मिलेर प्रभुलाई संगति प्रशंसा गर्यो। So Rome, the political leaders were against them. अब राजनीति अगुवाहरू उनीहरूको विरुद्धमा थिए। The Romans. रोमीहरू। The Jewish leaders, spiritual leaders were against them. अब हेर्नुहोस् है, क्रिस्चियनहरूको कुरा गरेको रोमी सरकारै उनीहरूको विरुद्धमा छ। उनीहरूको जात अब यहुदी मतको उनीहरूको ठुलो ठुलो अगुवाहरू सबै उनीहरूको विरुद्धमा छ। But it says over here, but they had favor with all the people. तर हेर्नु सरकार विरुद्धमा छ, उनीहरूको धार्मिक अगुवाहरू विरुद्धमा छ, तर मानिसहरूबाट चाहिँ उनीहरूले शुभेच्छा पाइरहेका थिए। Why did they have favor? अब किन होला मान्छेहरूले चाहिँ उनीहरूलाई किन शुभेच्छा दिइरहेको थिए, किन मन पराइरहेको थिए? What did the people see that gave them favor? अब मान्छेहरूले चाहिँ उनीहरूमा खासमा के देखे होला र उनीहरूलाई शुभेच्छा दिइरहेका They थिए? saw them breaking bread from house to house or having dal bath from house to अनि house. उनीहरूले के देखे? आज यो घरमा, भोलि त्यो घरमा, घर घरमा गएर उनीहरूसँग मिलेर खाएको, उनीहरूसँग संगति गरेको देखे। They ate their food with gladness. That means they were not a negative people. Oh, everybody's persecuting us. They were happy people. अनि उनीहरू एकदम के भन्छ खुसी साथ उनीहरूले जे खान्थे खुसी साथ खान्थे भनेको के हो? सबैजना हाम्रो विरुद्धमा, न सरकार हाम्रो पक्षमा, न धार्मिक व्यक्तिहरू हाम्रो पक्षमा भन्ने हैन, तर उनीहरू चाहिँ एकदम सकारात्मक विश्वासीहरू थिए। Their heart was very simple. उनीहरूको हृदय चाहिँ एकदमै शुद्ध, एकदम साधारण थियो। What was that simple heart? अनि उनीहरूको शुद्ध मन, साधारण मन चाहिँ कस्तो खाले? Putting their families first. परिवारलाई पहिलो प्राथमिकता। Praising God in their families. है परिवारै मिलेर यो परिवारसँग मिलेर आज परमेश्वरलाई प्रशंसा, परिवारलाई प्राथमिकता दिइरहेको So छ। the political leaders and the spiritual leaders were against them. अनि आत्मिक अगुवाहरू जो यहुदी धर्मगुरुहरूको कुरा गरेको रोमी सरकार उनीहरूको विरुद्धमा थियो। But all the local people saw, these are family people. तर स्थानीय मानिसहरूले चाहिँ देखे यिनीहरू त परिवारलाई मान्यता दिने मान्छेहरू भनेर देखे। And so the Lord added to the church daily. अनि दिनदिनै प्रभुले नयाँ विश्वासी, नयाँ आत्माहरू मण्डलीमा थपिदिनु। How did that happen? कसरी भयो त यो? One day the Sangati was in our house. अब एक दिन होला सायद संगति हाम्रो घरमा थियो होला, And we brought one friend. तर हाम्रो घरमा संगति हुँदा हामीले एकजना छिमेकी पनि They ल्यायौँ। came for food. अनि साथीलाई हामीले खानामा बोलायौँ हैन, उहाँहरूले खाना खाए। They saw all the people so happy. अनि त्यो छिमेकीले सायद सबैजना खुसी भएको देख्यो होला। Their heart was for family. अनि यसो हेर्दाखेरि त यो त खराब कुरो होइन, यिनीहरू त सबै परिवारमा गरिने कुराहरू रहेछ They यो were all कुरो। praising God. सबैजनाले परमेश्वरलाई प्रशंसा गरिरहेछ। I want to also worship your अनि God. सायद त्यो जसलाई चाहिँ पाहुना बोलाएको थियो छिमेकी, सायद उसले पनि म पनि क्रिस्चियन हुनु पर्यो, म पनि प्रभुलाई आराधना गर्नु पर्यो भनेर सायद त्यसरी आयो होला। Next day Sujan's house. अब भोलि सायद सुजनको घरमा संगति होला, Then Samarth's house. त्यहाँदेखि सामर्थको घरमा, Then Joseph's house. अनि हाम्रो जोसेफ भाइको घरमा, Then Joel's house. अनि जोएलको घरमा, Then mention some names. अनि त्यस पछाडि वीर कुमारजीको घरमा होला, त्यस पछाडि सुमन दुलालजीको घरमा, अर्को दिन शान्तराजजीको घरमा होला। Okay, so they went house to house. Every day they're eating dal bath. People are coming to know the Lord. हेर्नुहोस् है, Simple evangelism. संगति कसरी भइरहेको थियो भन्दाखेरि चाहिँ घर घरमा जान्थे विश्वासीहरूकोमा, आज अर्कोमा, भोलि अर्कोमा दाल भात पकायो, खायो, संगति गर्यो। तर त्यो परिवारले सायद कसैलाई बोलाएको हुन्थ्यो होला, ऊ त्यो दिन नयाँ प्रभुमा आउँथ्यो, भोलि उहाँकोमा जाँदा उहाँहरूले पनि कोही बोलाएको हुने, उहाँहरूले पनि कोही बोलाइरहेको हुने। अनि सुसमाचार प्रचार गर्ने उनीहरूको रणनीति पनि एकदमै ठिक भयो क्या। सुरक्षित वातावरणमा, एकदम राम्रो वातावरणमा उनीहरूले सुसमाचार सुनाउन पाए। Let's read Acts 5:42. प्रेरित 5:42 हामी पढौँ। Acts 5:42 says, Acts chapter 5 verse 42 says, and daily in the temple and in every house they did not cease teaching and preaching Jesus as the Christ. प्रेरित 5:42 मा लेखेको छ, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। So over here
It says again daily in the temple where the people are in the अब marketplace. याद राख्नु यहाँ डेली दिनदिनै मन्दिरमा भनेको त खासमा बजारमा हो नि मलमा हो नि किनभने मान्छेहरू सबैजना त्यहीँ त भेला हुन्छ दिनदिनै त्यो ठाउँमा मन्दिरमा And in every house. तर फेरि त्यहाँ मात्र होइन प्रचार गर्ने कुरो चाहिँ बाहिर मात्र होइन त्यहाँदेखि हरेक घरमा They did not stop उनीहरूले चाहिँ के गर्न छोडेनन् भने doing two things. दुईवटा कुरो गर्न What is those two things? त्यो दुईवटा कुरो के हो त They did not cease teaching and preaching Jesus as the Christ. येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो सिकाउन र प्रचार गर्न शिक्षा दिन र प्रचार गर्न चाहिँ छोडेनन् What is teaching? अब शिक्षा दिनु के हो त Teaching believers that Jesus is the Christ. विश्वासीहरूलाई चाहिँ सिकाउनु शिक्षा दिनु येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर But preaching is telling non-Christians Jesus is the Christ. तर प्रचार त कसलाई गर्नु विश्वासीहरू जो भइसकेको छ उनीहरूलाई त होइन नि त तर नयाँ जान्ने त्यहाँनिर जो छ उनीहरूलाई प्रचार गर्न येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर यो कुरो छोडेनन् So for example, Ramesh, an example, उदाहरणको लागि हाम्रो रमेश भाइ होला he came to our house, उहाँ हाम्रो घरमा आउनुभयो he ate food, हामीसँगै खाना he खानुभयो got saved. उहाँले प्रभुलाई पाउनुभयो He said, can you also have the same food in my house? अनि उहाँले भन्नुभयो होला मेरोमा पनि यसरी नै खाना खान आउनुहोस् न भनेर बोलायो होला Preach to my mom and dad अनि- and my brother and sisters about Christ. अनि मेरो आमालाई बुवालाई मेरो भाइ बहिनीलाई पनि आएर ख्रीष्टको बारेमा तपाईँहरूले सिकाइदिनुहोस् न भनेर खानामा बोलायो होला And then, sure, we'll come. अनि हामीले भन्यौँ होला हुन्छ हामी आउँछौँ And then their family saved, then they told their neighbors. अनि उनीहरूको परिवार त्यो दिन बाँच्यो त्यस पछाडि उनीहरूले उनीहरूको छिमेकीलाई बोलायो They said, oh yes, let's have meal together in my house. अनि उनीहरूले सायद उनीहरूको छिमेकीहरूलाई हाम्रोमा खाना खान आऊ न भनेर बोलायो होला See, Book of Acts says, in 2 years, all of Asia heard the gospel. प्रेरितको पुस्तकले के भन्छ भने 2 वर्षभित्रमा पुरै एसियाले चाहिँ सुसमाचार सुनिसके अरे How? कसरी They went where the people were in the marketplace. एउटा कुरो जहाँ जहाँ मान्छेको भेला र जमात हुन्थे त्यहीँ जान्थे भनेको अर्थ चाहिँ त्यो मन्दिर भन्ने ठाउँ त वास्तवमा त्यहीँ हो सबजना भेला हुने ठाउँ नै त्यहीँ हो उनीहरू त्यहाँ जान्थे And every house. त्यस पछाडि फेरि घर घरमा है घर घरमा गएर नै उनीहरूले सङ्गति If there गर्ने was believer's house, they would teach about Jesus. विश्वासीको घर हो भनेदेखि येशू ख्रीष्टको बारेमा शिक्षा दिने काम If गर्थे it's non-Christian's house, they would preach about Jesus. अनि अब उनीहरू त सुसमाचारलाई ग्रहण गरि नसकेको एउटा नयाँ परिवार छ भनेदेखि प्रचार गर्ने उनीहरूलाई So very simple. अनि एकदमै साधारण छ यो And कुरो that is what Bishop Milton understood and his wife Susan understood. बिशप मिल्टनले चाहिँ यही कुरोलाई चाहिँ वास्तवमा बुझेका थिए That the Church of Jesus Christ is a family. है येशू ख्रीष्टको मण्डली चाहिँ वास्तवमा परिवार हो And in that family, अनि त्यही परिवारमा हाम्रो जो परिवार छ when you परिवारैमा train up a child in the fear of Jesus and following Jesus, great things happen. अनि एउटा बच्चालाई चाहिँ तपाईले तालिम दिनुभयो है सिकाउनु भयो उसलाई त्यस्तै हुर्किने बढ्ने वातावरण राम्रो दिनुभयो भनेदेखि चाहिँ उनीहरूले चाहिँ पछि गएर महान काम गर्छन् And many times the people in the world, they say, oh, airplane was invented by these two brothers. हेर्नुहोस् है त अब अहिलेसम्म पनि मान्छेहरूले दुईजना दाजुभाइ मिलेर एरोप्लेन बनाए जहाँ पानी हवाई जहाज बनाए भन्छ Oh, Orville Wright, अनि अर्विल राइटले बनाएको Wilbur Wright. विल्बर राइटले बनाएको But they भनेर forgot their father was Bishop Milton Wright. तर उनीहरूले चाहिँ संसारले चाहिँ के बुझ्दैन भने उनीहरूको बाउको थिए त है उनीहरूलाई हुर्काउने बाउ चाहिँ बिशप मिल्टन राइटलाई चाहिँ उनीहरूले चिन्दैन And their mother was scientist अनि उनीहरूको आमा नै Susan Corner Wright. अनि सुजो कर्नर राइट चाहिँ उनीहरूको आमा नै वैज्ञानिक हैन Okay. घरैमा त्यस्तै वातावरण थियो अनि त्यो संसारले चाहिँ आमा र बाउलाई पत्तो गर्दैन So how do we have scientists, more scientists in the church? अनि हामीले चर्चमा पनि अरू नयाँ वैज्ञानिकहरू चाहिँ हाम्रो चर्चबाट पनि निस्कियोस् न वैज्ञानिकहरू नयाँ नयाँ कुरोहरू आविष्कार गरोस् भनेर हामी चाहन्छौँ भनेदेखि चाहिँ त्यो कसरी बनाउने त Father was Bishop Milton अनि बाउ चाहिँ बिशप थियो बिशप मिल्टन and mother was scientist Susan. अनि आमा चाहिँ फेरि वैज्ञानिक थियो साइन्टिस्ट सुजन Okay, so what type of family you have? है
तपाईको परिवार चाहिँ कस्तो छ त? Okay, is it artist, तपाईको परिवार कलाकारहरूको परिवार हो कि business family, व्यापारीहरूको परिवार हो कि church pastor's family, मण्डलीको पास्टरको परिवार हो कि or media family, तपाईको परिवार चाहिँ सञ्चार को क्षेत्रमा लागेको परिवार or हो कि education family, शिक्षाको क्षेत्रमा लागेको परिवार पो हो कि or maybe just a simple family that does agriculture, अनि अथवा एउटा खेतीपाती गर्ने एउटा साधारण परिवार पो or हो कि maybe a politician family, हुनसक्छ राजनीति क्षेत्रमा लागेको परिवार पो or हो maybe कि a scientist family. हुनसक्छ वैज्ञानिक क्षेत्रमा लागेको एउटा वैज्ञानिक वातावरण भएको परिवार पो हो कि Science, विज्ञान the Bible, र बाइबलमा चाहिँ put them together, यदि विज्ञान र बाइबललाई चाहिँ मिसाउन सक्यो भने scientists come out. है त्यहाँदेखि चाहिँ असली साइन्टिस्टहरू वैज्ञानिकहरू चाहिँ त्यहाँबाट निस्किन्छ The Bible and artist you put together, अनि बाइबल and art you put together, artists come out. अनि बाइबल र कलालाई मिसाउने र खतरा कलाकारहरू खडा गर्ने Any area of कुनै पनि संसारको यो समाजको कुनै पनि क्षेत्रलाई we need the Bible and that profession. अनि Mix याद it गर्नुहोस्, together, success comes. कुनै पनि पेशा किन नहोस् तपाईको परिवारले अपनाएको तपाईको परिवारको मुख्य पेशा कुनै पनि किन नहोस् त्यसलाई बाइबलसँग हामी मिसाउन सक्यौं भनेदेखि त्यो क्षेत्र हामीलाई चाहिन्छ त्यसले आशिष पुर्याउँछ तर बाइबलसँग मिसाउन चाहिँ सक्नु पर्यो